Así me hace. अब यो फुल अहिले पुरा जानुपर्छ बाबु मेरो भाइ भीम फेरि आइपुग्यो अरे होइन बुद्ध चोका यस्तो छ पिसाब पनि गरेको छ मैले छैरिसकेँ अनि गुरुङ गएर पुरै बसिरहेको छ कति मिटर पारेर खुवाउनु यहाँ आउनुहोस् हेलो किन मामा जानलाई पढाइदियो हुन्छ नि त अर्को को छ ए दुईजना यिनीहरू ए ऊ चाहिँ मामा जाने रेडी भएको भान्जा चाहिँ भान्जे चिचानमा पाएको छ ए मुल्ला मात्रै पठायो भनेर अब फुल टङ्गै छ तर त्यो दुइटा ऊ चाहिँ राखिदिएर बिगारेछ क्या टावर क्या एउटा एनसेलको एउटा एनटिसीको टावर त्यो चाहिँ नराख्नु पर्ने त्यो ऐतिहासिक ठाउँमा होइन नेटवर्क त त्योभन्दा माथि अग्लो ठाउँ राखेर हेरिहाल्छ नि त्यस्तो ऐतिहासिक हो किन राख्ने यो तातो त खान सकिन्न होला चिया र खुवा मैले खाएर मलाई मुड चल्नुपर्छ पकाउने स्याहार
यो त अहिले यहीकै च्यानल हो, यो र रेडी भयो यो पन्ध्र मिनटमा हो अनि यो अब यो कति हुन्छ त यसको निकाल्दा यो अहिले कति होला त अहिले चाहिँ अन्दाज अब ल त है यो चाहिँ बसाएको कति मिनट भयो यो अब यो कति मिनट तयार हुन्छ यो पन्ध्र मिनट भन्छ ए उम्लेको पन्ध्र मिनट रेडी त्यो चाहिँ अब रेडी हो अब यहाँ फेरि अर्को दुध हालिन्छ सुरुको मैले चिया राख्ने अनि यसमा राख्ने अनि फाइनल चाहिँ यसमा गराउने हो कहिले हो छुट्टी नै नपाइँदो रहेछ नि त छुट्टी नै नपाइँदो रहेछ नि त छुट्टी त कोही बजारको बेला अर्कोले गर्ने होला रुटिन बनाउने होला नि त हजुर तिन चारजना हुन्छ नि त एकजना भन्नुभयो दुईजना तिनजना यो तिनजना चाहिँ अब दरा धरा आमाहरू भएको होइन अब यो कति बेला खनेछ त यो अघि पाकेको चाहिँ अब यो एकछिनमा उठ्नुपर्छ ए शीतल बनाउनु पर्छ ए यो पनि तताकै दुध हो बिहान एक लट उमाले हुन्छ हामीले ए बिग्रिन्छ भने त एक घन्टा राख्छ उमाल्नलाई त्यो सबै उमालेर राख्छौँ अनि त्यहाँ राख्ने अनि यहाँ राख्ने अनि तिनवटा रहेछ होइन तिनवटा चाहिँ त्यो अनि तिनवटामा पालेको होला राख्ने मेन चाहिँ यो रहेछ आगोको नजिक हो नि त होइन त्यत्रो अलिक ठुलो बत्ती बल्दैन यो पनि आफैले बनाउनुहुन्छ अरू के बनाउनुहुन्छ यो कति मिनटमा मोही बन्छ त भाग्ने हो त त्यो त अन्त यो त भाग्ने जान्छ त है बाहिर भने पानी पाउरोटी र पेप्सी बाबालाई काम गर्ने त्यो बाबु यहाँको ठेकी पनि अर्डर गरेर बनायो कि बजार पाइन्छ नै ए हो मैले त पहिले चाहिँ हेरिदिनँ यो त पहिला त काठको ठेकी हुन्थ्यो मैले सानो काठको ठेकी मैले पारेको छु किन होला त यो काठ त सकिया छैन होला त कसरी लोप भयो त्यो त सबभन्दा राम्रो हो नि त दार त सबैभन्दा राम्रो हो अनि चाहिँ यो भयो यो एउटा ठेकीलाई चाहिँ कति पर्ने रहेछ त कति पाती हुन्छ बाह्र लिटर त्यो दुधको माथि माथिको थाली थालीको मात्रै त बनाउने होला नि यो कि दही बनाएको ए पनिर
चाहिँ कतिमा कति दिनमा बन्छ यो? 15-20 मिनट किन गरेको त त्यो बाङ्गो बाङ्गो यो कति आधा लिटर कि हाफ लिटर भनेपछि घिउ बनाइन्छ, दही बनाइन्छ, मही बनाइन्छ, होइन पनिर बनाइन्छ, खुवा बनाइन्छ, दही बनाइन्छ, कति ए गुटपाक पनि काठमाडौँमा त गुटपाक फोहोर हुन्छ भन्छ एक अहिले भर्खरको अघि तपाईँले देखाएर चाहिँ बनेको थियो जो कति 1 केजी भयो यो ठ्याक्कै 1 किलो हुन्छ पानी पताएर ठ्याक्कै भयो 1 केजी भयो भने त कति एउटाले 200 ग्राम खाने भने त 5 जनाले पुग्ने त एकजनाले 100 ग्राम 100-10 जनाले ग्रामले चाहिँ असर गर्दैन 100-10 जनाले भ्याउने भयो आधा आधा लिटर दुध त भइ भयो 10 जनालाई भाइ बस्नुहुन्छ भने यो नगरी छोडिरहेको नि डर छ चलाइरहनु पर्यो मेसिनहरू पनि निस्किएको होला नि त अहिले आगो बन्द गरिकन मेसिनमा खुर गर्ने सिस्टम छैन ए हो आगो त यहाँ मिठो त हुने नि भयो यो ग्यासमा पकायो भने यही अझ नमिठो हुन्छ होला होइन महँगो पर्छ एउटा चुलो मात्रै हो तातोले पनि अलिअलि त गरिरहन्छ नि पुऱ्याउने खुवा एउटै होइन एउटै हो तर जस्तो गाउँ घरमा पाउने जस्तै ब्राउन कलरको अलिक डढाउने होला नि त पकाएर पानी सबै निखारेर 1 किलो खुवा हुँदाखेरि 200 ग्राम 300 ग्राम जति खुवा घट्छ ए हामी सानसानो हुँदाखेरि आमाले मामा घर जाने बेलामा पकाउनु हुन्थ्यो हामी चोरेर खाइदिएर अर्कोतिर आधा बनाइदिइहाल्नु बच्चा बेला पुरानो यति नै मिठो हुन्छ नि दुध चाहिँ अलिक यति अग्लो भयो भने भयो मलाई यतिको मात्रै चाहियो न त्यो बाल्टी यति त भुइँ देखिएन क्या तोकेको भाँडा देखिएन क्या अलि अट्टेन नि अलिक ठुलो दिनु अट्टेन अलिक ठुलो पिस भएको क्या बाबु पनि पकाउने हो मोटरसाइकल चढ्नलाई एकदम ऊ गरिरहेछ मोटरसाइकल चढ्न मन लागिरहेछ ओ मुखमा औँला नराख मुखमा औँला राख्नुहुन्न नि मुख फोहोर थियो होला बाबा हात पर्थ्यो हात त फोहोरै छ हेर न यी हेर त कालो कालो अघि तिमी अघि तिमी खेतमा उता फुल टिपिएको थियो नि त हात धोएर
धुन जाने उसलाई त्यो जानलाई मन परेन कि आज अब मेरो क्यामेराम्यान भाइ यति बेला आइपुग्न लाग्यो भोलि सकिन्छ होला अनि यहाँ पनि बिहान बुवाले अलिकति बनाइदिनु भन्नुभएको छ त्यो गरेर चाहिँ अलिक सकिन्छ तर उता त्यो के अरे त्यो जुन ठाउँमा दुध उत्पादन हुन्छ नि त्यो दुध दुहेदेखि गर्नुपर्छ क्या बिहान त जान सकिन्न दिउँसो त दिउँसो त मध्य दिन कति एक दुई बजीतिर दुन्छ होइन ए हो र ए हो हाम्रा त अनि एक दुई बजी दुन्छ ए हो हाम्रोतिर त तिन चार बजी त दुहेर बजार ल्याउँछ नि भैँसीको चाहिँ हामी बढी प्रयोग गर्छौँ ए गाईको होइन बाक्लो भएर होला अब यसमा अरू अरू कलर हालेर बेग्ला बेग्लै बनाउने चलन छैन कलर भन्ने चिज हजुरको उत्पाद बनाउँदा अथवा पेडा बनाउँदा चाहिँ यो दुधमै चिनी हालेर पकाइन्छ यो गुदपाक पनि त्यसै पनि भन्ने भोलि गुदपाक पनि बन्छ भोलि त गुदपाक बनाउँदाखेरि नि गर्नु बाबा आउनु त्यो त अगाडि आउनु त ऊ त्यो अङ्कलको हेर न गाडीको आँखा बिग्रियो जाउ भाइ।